मोहम्मद इस्तियाक राई। स्कुले जीवनको चञ्चलतासँगै सबको जीवनमा हजार सपनाहरू दौडिरहेका हुन्छन्। जब उच्च शिक्षाको बाटो तय हुन्छ अनि जिन्दगीका लक्ष्यहरू उसै गरी सलबलाउन थाल्छन्। उनीसँग पनि त्यस्तै सपनाहरू थिए, उस्तै लक्ष्यहरू थिए। त्यस्तै सपनाहरूमा अल्मलिँदै उनले आइएससी सकाएका थिए। घर परिवार चाहन्थ्यो उनी डाक्टर बनुन्। बीएससी पढ्न भारत गएका उनी 2056 सालमा फर्किए। कारण थियो बुवाको उम्मेदवारी। पटक पटक वडा अध्यक्ष तथा राप्रपा नेपालबाट पहिला पनि जिल्ला विकास समितिका सदस्य भइसकेका उनका बुवाले 2056 सालको आम निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएका थिए। चुनावमा खटिए। आखिर चुनाव लड्ने भनेकै जित्नका लागि हो, तर सबैले जित्दैनन्। त्यो समयमै मुस्लिम समुदायबाट एमएसम्म अध्ययन गरेका उनका बुवा मुहय्युद्दिन राईले पनि चुनाव जितेनन्। बुवालाई जिताउनका लागि पढाइ छाडेर घर फर्केको एउटा तन्नेरी डाक्टरी जीवनका लागि पछ्याइरहेका पाइलाहरू उनले यसै बिताए र पूर्णकालीन राजनीतिमा हुमिए। मोहम्मद इस्तियाक राई। एकाएक फेरिएको लक्ष्य, झन अल्मलिएका सपनाहरू। राजनीतिमा लागेका बुवाको सपना थियो छोरो डाक्टर बनोस्, तर बुवाको त्यो राजनीतिक मैदानमा अब आफ्नो जीवनलाई दौडाउन चाहन्थे। सपनाहरू फेरि बाजिन थाले। महिनौसम्म त बाउछोराको बोलचाल नै बन्द भयो। आफैले देखाएको बाटो थियो, आफ्नै मैदान थियो। बाजिएका ती सपनाहरू बिस्तारै सबको साझा हुन थाल्यो। बीएससी पढिरहेका इस्तियाकले विज्ञानका ठेलीहरू छाडेर राजनीति शास्त्रका पुस्तकहरू समाए। बाटो मोडिसकेको थियो। नेपालगञ्जको धम्बोजीमा 2036 साल कार्तिक 16 गते जन्मिएका इस्तियाकका हजुरबुवा बर्दियाका जमिनदार थिए। उनीहरूको पुर्ख्यौली घर भने बाँकेको तत्कालीन साई गाउँ गाविसमा थियो। सयौं बिगामा त्यो बेलै आधुनिक तरकारी खेती गर्ने उनका हजुरबुवा इस्माइल राईलाई अहिले पनि पुराना मान्छेहरू किसान भनेरै चिन्छन्। पूर्णकालीन राजनीति गर्नका लागि अब उनलाई पैसाको जोहो गर्नु थियो र त्यही बेलै उनले घरबाट पैसा मागेर एउटा व्यावसायिक फर्म खोले, सादाब एन्ड कम्पनी। इस्तियाकलाई लाग्थ्यो राजनीति गर्न त आफैले पहिला पैसा पनि कमाउनुपर्छ, अनि कम्पनी खुल्यो, व्यापार पनि चल्न थाल्यो। 2056 सालमै नेपालगञ्जमा खुलेको यो कम्पनीले त्यति बेला विभिन्न देशहरूबाट खाद्यान्न र विदेशी सामानहरू आयात निर्यात गर्थ्यो र यो त्यही कम्पनी हो जसले नेपालगञ्जबाट पहिलो पटक देशैभरि विद्युतीय रिक्साहरू भित्र्याउँथ्यो। मैले पैसा कमाउनको लागि राजनीति गरेको होइन, बरु राजनीति गर्नका लागि व्यापार व्यवसाय गरेको हुँ। पुर्खाको सम्पत्ति जति पनि थियो अहिले पनि छ, तर मैले राजनीति गर्नका लागि आफैले व्यवसाय गरेर पैसा कमाएको हुँ। राजनीति गरेर पैसा कमाएको होइन, त्यस्तो गर्ने पनि छैन, भन्छन् मोहम्मद इस्तियाक राई। राजनीति उही यात्रा, तर फेरिएको बाटो। 2046 सालको परिवर्तनले पनि देशको राजनीतिक अवस्था फेरिएको थिएन। इस्तियाकको परिवार पनि राप्रपाको राजनीतिक वातावरणमा उभिएको थियो। सायद त्यसैको प्रभाव थियो इस्तियाक 2051 सालमै राप्रपाको गाउँ इकाइमा सदस्य भए। त्यसपछि गाउँ कमिटीको अध्यक्ष नै भए। पार्टी अनि संगठनमा उनले आफ्नो जिम्मेवारी बढाउँदै लगे। केही समयपछि उनी राप्रपाको युवा संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको जिल्ला नेता तथा बाँके निर्वाचन क्षेत्र नम्बर 3 को क्षेत्रीय सचिव भए। दिनहरू बित्दै गए, समय पनि फेरिँदै गयो। माओवादीको सशस्त्र युद्धले देशको राजनीतिलाई फेरि अन्योलग्रस्त बनाइसकेको थियो। माओवादी र सेनाबीचको लडाईँ झन चर्किएको थियो। आम नागरिक ती दुई बीच नराम्रोसँग च्यापिएका थिए। सारा देश राजनीतिक निकास बिना आफै चपेटिएको थियो। सारा नागरिक आफ्नो थातथलो छाडेर सुरक्षित सहर खोज्दै थिए। इस्तियाकको परिवार पनि नेपालगञ्जबाट विस्थापित भएर नजिकैको भारतीय सहर रूपैडियामा शरण लिन पुग्यो। पुर्ख्यौली घरमा ताला लाग्यो। इस्तियाक पनि विस्थापित भएर नेपालगञ्ज 15 स्थित भन्सार टोल पुगे। समय बित्न त कति नै बेर लाग्छ र 2062 सालको अन्त्यसँगै सडकमा उर्लिएका नेपाली जनताले 2063 वैशाख 11 मा आखिर आफ्नो अधिकारहरू फेरि स्थापित गरी छाडे। करिब 205 वर्ष राज्य सत्ताको उच्च आसनमा बसेको एउटा शाहवंश राजतन्त्रकै अन्त्य गरिदिएको थियो र देशको शासन व्यवस्था अब गणतन्त्रात्मक भइसकेको थियो। संविधान सभाको निर्वाचन गराउने गरी गठन भएको अन्तरिम सरकार र संसदसँगै त्यो बेला अन्तरिम संविधानको पनि तयारी भइसकेको थियो। राजा सहितको संविधान मासिँदै थियो।
अन्तरिम संविधान बन्दा नबन्दै त्यसमा आफ्ना अपेक्षाहरू नसमेटिएको भनेर मधेसवादी दलहरू भित्रभित्रै रुष्ट भइरहेका थिए। अधिकारका लागि त्यो बेला तत्कालीन नेपाल सद्भावना पार्टीले तराई मधेसका नागरिक गोलबन्द पार्दै थियो। मधेसमा नागरिक अधिकारको ओकालत गरिरहेको मधेसी जनअधिकार फोरमले पनि भर्खरै पार्टीको रूप धारण गर्दै थियो। सूत्रपात त्यही थियो। 2063 साल पुस 10 गते नेपालगञ्जमा मधेसी र पहाडी नागरिक बीच सद्भाव खलबलियो। नेपालगञ्जको त्यही घटना आखिरमा मधेस आन्दोलनको सुरुवात बन्न पुग्यो। राज्यबाट हेपिएको मधेसमा फेरि आगो बल्न थाल्यो। मधेसीहरू आफ्ना अधिकारका लागि फेरि एकपटक सडकमा जुर्मुराए। आन्दोलनको एउटा हर्ताकर्ता उनै इस्तियाक राई थिए, जो 2062 सालतिरै मधेसी जनअधिकार फोरममा सामेल भइसकेका थिए। त्यतिबेला खलबलिएको नेपालगञ्जको सामाजिक सद्भाव सम्हाल्न खोज्दा इस्तियाकले आन्दोलनको कमान्डरबाट राजीनामा दिनु पर्यो। आन्दोलनको नेतृत्व छाडे पनि इस्तियाकले भने राजनीतिक सद्भाव भड्किन नदिन धेरै भूमिका खेले। 2064 सालमा उनी पार्टीको केन्द्रीय सदस्य भए। अवध क्षेत्रको इन्चार्ज पनि भए। पार्टीमा उनको राजनीतिक उचाइ बढ्दै थियो। 2065 सालमा उनी पार्टीको राजनीतिक समिति सदस्य भए। 2074 सालमा उनी पार्टीका केन्द्रीय सचिव भए। त्यसपछि अरू पार्टीहरूलाई मिसाउँदै मधेसी जनअधिकार फोरम अहिले जनता समाजवादी पार्टी नेपाल बनिसकेको छ। हरेक राजनीतिज्ञको एउटा कठिन र अनिवार्य जस्तै एउटा परीक्षा हो चुनाव। राजनीतिक यात्राको 13 वर्षपछि नै इस्तियाक राईले चुनावी मैदान रोजिसकेका थिए। राजनीतिक जीवनको सबैभन्दा ठूलो चुनौती र असीमित सम्भावना गाँसेको यो चुनावी सेतु उनले सजिलै तरिदिए। राजनीतिक इतिहासको पहिलो संविधान सभा चुनावमा उनले बाँके क्षेत्र नम्बर 2 बाट चुनाव जिते। त्यो बेला उनी मात्रै 28 वर्षका थिए। 28 वर्षको एउटा मधेसी छिटो सांसद बनेर पहिलो पटक संविधान सभाको भवनमा छिर्दै थियो। उनी एउटा मात्रै त्यस्तो सांसद हुन् जसले पहिलो पटक अवधी भाषामा शपथ लिएका थिए। त्यही अवधिमा उनी श्रम तथा यातायात मन्त्री पनि भएका थिए। 31 वर्षीय इस्तियाक बहुदलपछि सबैभन्दा कान्छो मन्त्री बन्न पुगे। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले संविधान सभा नै विघटन गरेर अर्को चुनाव गराउने जिम्मेवारी प्रधान न्यायाधीश खिलराज रेग्मीलाई सुम्पिदिए। यसरी जनताले निकै उत्साहका साथ गराएको संविधान सभा आफ्नो उमेर नपुग्दै मासियो। 2070 सालमा फेरि चुनाव भयो। यसपालि भने उनले चुनाव जित्न सकेनन्। एकपटक चुनाव हार्दैमा पुरै राजनैतिक जीवन त सकिन्न नि। चुनावमा पराजित भएपछि इस्तियाक पार्टीमा झन सक्रिय भए। आफ्नो व्यापार व्यवसाय सम्हाल्ने र फैलाउने समय पनि मिल्यो। समयले फेरि फन्को लगायो। 2072 सालमा संविधान बन्यो र 74 मा 20 वर्षपछि पहिलो पटक स्थानीय र आम निर्वाचन भयो। यो निर्वाचनमा भने इस्तियाकले फेरि बाजी मारे। यो राजनीतिक यात्रासँगै इस्तियाक राई शहरी विकास मन्त्री भए। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी मिलेर सरकारमा गएको जसपा त्यहाँ पुरै समय भने रहेन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको हरकतमाथि प्रश्न उठाउँदै सरकार छाडेको जसपाले त्यसपछि नेपाली काङ्ग्रेस र माओवादीसँग गठबन्धन गरेर फेरि देउबा नेतृत्वको सरकारमा प्रवेश गर्यो र फेरि इस्तियाक राई भौतिक पूर्वाधार तथा यातायात मन्त्री भए। नेपाली राजनीति स्थिर कहिले पो हुन सक्यो र। मन्त्री पदमा रहँदै चुनावी मैदानमा उत्रिएका राई लगायत पार्टीका केही मन्त्रीहरूलाई चुनावको मुखैमा प्रधानमन्त्रीले बर्खास्त गरिदिए। कारण थियो गठबन्धन। इस्तियाकको पार्टी जसपाले सत्ता साझेदार दलहरूसँगको साझेदारी तोडिदिएको थियो। फेरि पनि इस्तियाक बाँके क्षेत्र नम्बर 2 को चुनावी मैदानमा एक्लै उत्रिएका छन्। एकातिर माओवादी, नेकपा एकीकृत समाजवादी र जनमोर्चाको समर्थनमा नेपाली काङ्ग्रेसका सुदीप नरसिंह राणा र अर्कोतिर एमालेको समर्थन पाएका धवल शमशेर राणाको घेराबन्दी बीच चुनावमा होमिएका राई ढुक्क छन्। मैले मत मात्रै होइन, फेरि एकपटक यहाँ विकासको लहर ल्याउन मौका दिनुहोस् भनिरहेको छु। जनतासँगको मेरो गठबन्धनमा मलाई पूरा विश्वास छ। विकासको यात्रा। 2 पटक सांसद र 3 पटक नै मन्त्री भइसकेका इस्तियाक राईले यो क्षेत्रमा के गरे? मैले के गरेँ त्यो जनताको घर आँगनमै गएर हेरे पुग्छ। राईको यही एक धर्सो जवाफमा विकासे काम र योजनाको लामो फेहरिस्त छ। राजनीतिका अनेकन अँधेरी खेपेको नेपालगञ्ज सहर अहिले रातभरि झकमक्क बलिरहन्छ। उनकै पहलमा सडकमा बलेका हाइमास्ट लाइटहरूले नेपालगञ्ज अझ उज्यालिएको छ। वर्षौंदेखि थोत्रिएको घरमा कनीकुथी बिरामी स्याहारिरहेको भेरी सरकारी अस्पतालले नयाँ र आधुनिक भवन पाएको छ।
देशकै यो एउटा पहिलो सरकारी अस्पताल हो जहाँ हरेक बिरामीले 50 रुपैयाँको चिरकट्टो काटेर एसी जोडिएका कोठामा उपचार पाउँदैछन्। यहाँका कब्रस्थान होन् वा मसानघाट सबका सब उज्यालिएका छन्। मन्दिरहरूको सुन्दरता अझ चहकिएको छ, मस्जिदहरूमा रङ फेरिएको छ, चर्च अनि गुम्बाहरूमा पनि इस्तियाका छाप छन्। हिलोमा भासिने नेपालगञ्जका धेरै सडकहरू अहिले पिच भएका छन्, बाँकी रहेका पनि हुँदैछन्। खोलाले छेकिने गाउँ सहरहरू पक्की सेतुले जोडिँदैछन्। यी सब काम हुँदै गर्दा भन्नेहरूले शिलान्यास मन्त्री भनेर उनको खिसी पनि नगरेका होइनन्, तर धेरैलाई थाहा थिएन र छैन जति विकास योजनाहरू सुरु भएका छन् ती सबका लागि बजेटको जोहो उनले गरिसकेका छन्। मैले जनतालाई कहिल्यै ढाँटेको छैन, नसक्ने काम गर्छु भनेर कहिल्यै चुनावको बेला जनतालाई सपना बाँडेको छैन। राईलाई लाग्छ जाति, समुदाय र धर्म सम्प्रदायलाई फुटाउने काम गरेको छैन, बरु सके जति गाँस्दै गएको छु र फेरि पनि जनताको शासक होइन, जनताको चौकीदारी गर्नका लागि भोट मागिरहेको छु।